दार्जिलिङ टी भनेर वर्ल्ड फेमस छ, हाम्रो सबैतिर चल्छ दार्जिलिङ भनेर, हाम्रो नाम चिनिने नै दार्जिलिङ टीले चियापत्तीले चिन्छ हाम्रोमा, यो यो कुरा वर्ल्ड फेमस छ होइन। अब यसको चाहिँ हामीले अब जस्तो आन्दोलन गर्छौँ अहिले हामी जातित्व आन्दोलन गर्छौँ, सबै कुरा गर्छौँ, हाम्रो एउटा आइडेन्टिटी भएको दार्जिलिङ टी पनि हो। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि यसको क्रिम चाहिँ हाम्रो, फेरि म पहिलेदेखि भन्छु नि हाम्रो अरू कम्युनिटीमा जान्छ नि होइन, त्यसले गर्दाखेरि हाम्रो जातिभित्र पनि अनरसिप लिने एउटा क्षमता भएको मानिसहरू धेरै छन्। जस्तै कोअपरेटिभ सोसाइटीहरू धेरै खोलिरहेको छ हामी देख्दैछौँ। अनि यस्तो विषयहरूलाई चाहिँ आफूले आफूले नै त्यसलाई त्यसलाई परिचालन गर्ने सक्ने क्षमता हाम्रो छ नि। यस्तो कुरा गर्दाखेरि के हुन्छ भने हाम्रो मालिकहरूको पनि आफ्नै बस्छ, श्रमिकहरू आफ्नै हुन्छ, त्यहाँदेखि कसरी दिने के गर्ने भन्ने कुराहरूमा चाहिँ यस्तो कुरा गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ भने ओरिजिनल हाम्रो आन्दोलन सुरु हुन्छ, पहिचानको आन्दोलन यसरी सुरु हुन्छ जस्तो मलाई लाग्छ है। अनि अहिले हामीहरू बोनसको लागि हामी खिच्याउँछौँ, सब कुरा गर्छौँ, आफ्नो आफ्नो राजनीति रोटी सिक्ने काम भइरहेको छ, तर यो विषयमा चाहिँ एकदम गहन चिन्तन गर्नुपर्ने कुरा चाहिँ के हो भन्नु मलाई लाग्छ, मेरो पर्सनल ओपिनियन चाहिँ के हुन्छ भने अब मालिक चाहिँ बाहिरकै हुन्छ, अनि क्रिम खाने उनीहरू, सबैबाट फाइदा उठाउने उनीहरू, अनि श्रमिक गर्ने हामीहरू, अनि झगडा पर्ने फेरि हामी यसमै हुने, यो चाहिँ वास्तविक कुरा के छ भने सर्वप्रथम हामीले के गर्नु छ भने कतिवटा त अब बगानहरू बन्द भइरहेको छ होइन, यो बगानहरूलाई फेरि रिओपन गर्नुपर्छ र हामीले नै टेन्डर गर्नुपर्छ, हामी आन्दोलन गर्नुपर्छ। अब यसरी यस्तो कुरामा चाहिँ आन्दोलन हुनुपर्ने जस्तो मलाई लाग्छ होइन। बगानहरू मालिक चाहिँ आफै आफै हुनुपर्छ, अब हामीहरू अब एकजना हुन सक्दैन भने जस्तो कोअपरेटिभ सोसाइटीहरू थुप्रो खोलिएको छ, कालिम्पोङतिर पनि खोलिरहेछ होइन, अब आकाशहरू भन्ने पनि खोलिरहेको छ, यस्तो सोसाइटीहरूले पनि यस्तो कम्पनीहरू एक दुईवटा कमान्डहरू लिनु सक्नुपर्ने हो। र हाम्रो जातिभित्र पनि धेरै धेरै सक्षम मानिसहरू छन्, अनि यो सबै हामी सबै जाति एक भएर चाहिँ राजनीतिक पार्टीहरू पोलिटिकल पार्टीहरू एक भएर चाहिँ यस्तो विषय इस्युजहरूलाई चाहिँ अगाडि लिएर जानुपर्ने जस्तो चाहिँ मलाई लाग्छ है। अरू त भन्नु केही छैन, अब बोनसको कुराहरूमा यसरी खालि हामी अर्कोसँग माग्ने कुरा मात्रै गर्दैछौँ क्या, तर वास्तवमा मालिक मतलब स्वाभिमानमा बसेर हामी कसरी काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यस्तो कुरा हुनुपर्छ जस्तो मलाई।